यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अरुण साइमी, वरिष्ठ हृदयरोग विशेषज्ञ हुनुहुन्छ। मनमोहन कार्डियक सेन्टरमा उहाँ कार्यरत हुनुहुन्छ। एउटा लेखक पनि, अलि हक्की स्वभाव, सायद उहाँको पिताजी धुस्वा साइमीको त्यो स्वभाव उहाँमा निरन्तर छ। मनमोहन अधिकारी, प्रचण्ड, केपी ओली, उहाँहरूको मुटुको धड्कन उहाँले बुझ्नु भएको छ। एउटा वरिष्ठ हृदयरोग विशेषज्ञको हिसाबले मात्रै होइन, यो चाहिँ एउटा लेखक, नेपाली समाजलाई नजिकैबाट बुझ्ने त्यो ल्याकत क्षमता राख्ने वरिष्ठ चिकित्सक, राजनीतिमा पनि जिज्ञासु। उहाँहरू सायद एक समय सोच्ने गर्नुहुन्थ्यो, अहिले पनि सायद सोच्नु होला, कम्युनिस्टहरूको अर्थात् वामको सरकार त्यो उहाँहरूको एउटा सपना थियो। फलत नेपाली जनले 2/3 बहुमतको सरकार पनि प्रदान गर्यो। 2/3 बहुमतको सरकार प्रदान गर्नुको अर्थ राजनीतिक स्थिरता र विकासको त्यो जनचाहना त्यस्तो प्रतिबिम्बित हुन्थ्यो। वरिष्ठ चिकित्सक डाक्टर साइमीसँग आज म अलिकति केही मुलुकको धड्कन अनि अलिकति केही मानव धड्कन, यो दुई फरक विधालाई केन्द्रमा राखेर उहाँ एउटा लेखक पनि, राजनीतिलाई पनि नजिकबाट निहाल्ने, त्यस्तो ल्याकत राख्ने एउटा लेखक पनि भएको हुनाले कतिपय सूचनामूलक हुन सक्छन्, कतिपय विश्लेषणात्मक ढङ्गले उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार। आज म तपाईँसँग अलि मिश्रित ढङ्गले कुरा गर्ने मलाई इच्छा लाग्यो। एकातर्फ मुलुक बडो अप्ठ्यारो अवस्थामा छ। मैले प्रारम्भमा नि बताएँ, तपाईँहरूको काहीँ न काहीँ एउटा सपना के तपाईँको म बुझ्दथेँ भने लामो समयदेखि मैले तपाईँलाई बुझ्नै भएको हुनाले वामपन्थीहरूप्रति रुझान तपाईँको काहीँ न काहीँ सामिप्यता, राजनीतिक कर्मीहरूसँग उठबस बढी, मनमोहनजीको अफिसियल चिकित्सककै रूपमा तपाईँ रहनुभयो, प्रचण्डजीको अफिसियल चिकित्सकको रूपमा रहनुभयो, केपी ओलीजीको पनि तपाईँ निकट रहेर स्वास्थ्य उपचार लगायत विविध विषय हेरी पनि रहनु भएको छ। मुलुक त्यति सहज अवस्थाबाट गुज्रिरहेको छैन। बहुमत छ, राजनीतिक स्थिरता छैन, आर्थिक अवस्था डामाडोल छ। जनआकाङ्क्षालाई सम्बोधन गर्ने सामर्थ्य सायद यो सरकारले पनि राखिरहेको छैन। यो मुलुक उप हेर्ने तपाईँको दृष्टिकोण सुनौँ अघि। तपाईँ एउटा अब्बल दर्जाको साहित्यकार, धुस्वा साइमीको सुपुत्र अनि अलि हक्की स्वभावको पनि हुनुहुन्छ। अनि त्यसपछि म अरू विषय पनि क्रमशः उठान गर्छु। डाक्टर साहब, कृपया तपाईँको प्रश्नलाई म आफ्नै कृपया जवाब एकदम। सबभन्दा पहिला त म एउटा डाक्टर, जस कारण चाहिँ तपाईँको प्रश्न म एकछिनपछि जवाब दिन्छु। एउटा डाक्टर भएकोले अहिले कोरोनाको महामारी पनि छ, तपाईँले भन्नुभयो देशको अस्थिरता, होइन। सबभन्दा पहिला एउटा डाक्टर भएकोले मलाई अहिले चाहिँ कस्तो फिल भइरहेछ भन्दाखेरि सायद कोही डाक्टरको लाइफमा यस्तो परिस्थिति कहिले आएको छैन होला। तपाईँले नाम लिनुभयो मनमोहन अधिकारी, होइन। मनमोहन अधिकारीदेखि प्रधानमन्त्रीदेखि सर्वसाधारण जनतालाई चाहिँ मैले सेवा दिएको छु। तर जस्तै कोही बिरामीलाई, होइन, प्रधानमन्त्री होस् या जो होस्, बिरामीलाई हेर्ने बेलामा हाम्रो मेन लक्ष्य के हुन्छ भने बचाउने, बिरामीलाई बचाउने, होइन। अब मनमोहन अधिकारी लास्ट स्टेजसम्म पनि, होइन, मैले हेरेँ त्यो 7 दिन 7 रात, होइन, म टिचिङ हस्पिटलमा सुतेँ उहाँको अन्त भएको बेलामा। त्यस्तै अब अहिले हाम्रो प्रधानमन्त्री केपी ओली पनि, होइन, पटक पटक, होइन, सबभन्दा पहिला त मैले सुनेकै होला एपेन्डिसाइटिसको सर्जरी भएको बेलामा त्यहाँ पनि उहाँ मृत्युको शय्यामा थियो। कस्तो महसुस गर्नु, होइन, हामीले कति, होइन, त्यो नेक्स्ट डे जब भेन्टिलेटर ननिकालेसम्म त ठुलो मतलब चाहिँ हामीलाई चुनौती थियो, होइन। त्यस्तै अब उहाँको सेकेन्ड मनमोहनमै एन्जियोग्राफी गरे हामीले। त्यो ट्रान्सप्लान्ट गर्नुभन्दा अगाडि एकदम मनमा त्यो एन्जियोग्राफी एबनर्मल आएको भएर उहाँको ट्रान्सप्लान्टै नहुने, मुटुको एन्जियोग्राफी, होइन।
त्यस्तै अस्तिको ट्रान्सप्लान्ट सर्जरीको टाइममा पनि एउटा ठुलो रिस्क लिएर गरियो होइन, जे पनि हुन सक्थ्यो होइन। तर मैले यो कुरा अहिले किन भनिरहेको भने त्यो बेला हामी डाक्टरको भूमिका भनेको जसरी भए पनि बिरामीलाई बचाउने। तर अहिले आएर के भएछ भने बिरामीलाई त बचाउने, तर बिरामीलाई बचाउँदा अलिकति आफ्नो गल्ती भयो भने आफ्नो ज्यानै जान सक्छ होइन। त्यो एउटा अहिलेसम्म मानव इतिहासमा सायद चाहिँ यो चाहिँ वर्ल्ड वारको टाइम छोडेर अरू टाइममा चाहिँ त्यस्तो चाहिँ डाक्टरको चाहिँ अब चाहिँ बचाउने होइन त्यसको, तर चाहिँ आफ्नो ज्यान पनि जान सक्ने। त्यस कारण डाक्टरले अहिले डाक्टरको मात्रै होइन एउटा चाहिँ मतलब चाहिँ सेनाको पनि भूमिका निभाइरहेको छ होइन। दोहोरो भूमिका होइन। डाक्टरको प्रतिको अब कन्सेप्टै चेन्ज भयो। पहिला सबभन्दा पहिला डाक्टर बन्ने कि पाइलट बन्ने, होइन पाइलट बन्यो भने एक्सिडेन्ट हुन्छ। अहिले आएर अब डाक्टर बन्नलाई पनि बाबुआमाले पनि सोच्नु परेको छ होइन। अब डाक्टर बेकारमा बनायो भन्ने लागिरहेको होला होइन। डाक्टरहरू नेपालबाट चाहिँ विदेश जाने डाक्टरहरू उनीहरू पनि बेकारमा गएको भनेर चाहिँ सोचिरहेको होला। अब तपाईँको जुन प्रश्न छ अहिलेको पोलिटिकल सिनेरियो कम्युनिस्ट सरकारमा, किनभने तपाईँको एक ढङ्गले म तपाईँलाई पहिलेदेखि बुझ्ने हुनाले त्यो ड्रिम तपाईँ जुन पालेर बस्नु भएको थियो त्यो ड्रिम त पुरा भयो, कहाँ प्रवेश गऱ्यौँ अहिले? जस्तै अब तपाईँलाई के भन्न चाहन्छु भने कम्युनिस्टको झन्डामा के छ? हँसिया र हठौडा होइन, हँसिया र हठौडा। त्यसकारण चाहिँ मैले डिटेलमा कम्युनिजमको कुरा गरेँ, हँसिया र हठौडा। अहिले हाम्रो प्रब्लम के भएछ भने एउटा त स्वास्थ्य भयो, हँसिया र हठौडा भनेपछि हँसिया भनेपछि हामीले चाहिँ कृषि होइन, कृषिलाई चाहिँ हामीले चाहिँ महत्त्व दिनु। हठौडा भनेको चाहिँ त्यो लेबररहरूले काम गर्ने होइन, त्यो लेबररहरूको केयर गर्नु पर्यो। र परिस्थिति होइन तपाईँले सोचेको साँच्चै चाहिँ हामीले चाहिँ विद्यार्थी कालदेखि हामीले चाहिँ अलिअलि पोलिटिक्समा इन्ट्रेस्ट गरेँ। एउटा सपनै थियो मेरो चाहिँ होइन, कम्युनिस्टको चाहिँ मतलब शासन चाहिँ आयो भने नेपालमा धेरै विकास हुन्छ होला होइन। तर यो बिचमा कम्युनिस्टको अलमोस्ट 2/3 चाहिँ मेजोरिटी पनि आयो होइन। केपी ओली जस्तो प्रधानमन्त्री भयो होइन, जसले होइन सीमा जुन लकडाउनको बेलामा चाहिँ गरेको भूमिका र अन्य भूमिकाले गरेर चाहिँ हिरो नै भयो। तर यो बिचमा के भयो भने चाहिँ एउटा यस्तो स्टेज आयो जुन आफूको बिचमा झगडा होइन। जब कोरोनाको यहाँ चाहिँ महामारी आइरहेको थियो, कोरोनाको महामारी आएको बेलामा सुरुमा सरकारको भूमिका चाहिँ एकदमै राम्रो थियो। लकडाउन गर्यो, यहाँ भित्रका मान्छेहरूलाई बाहिर पठायो। जब बिचमा चाहिँ त्यो विवादहरू सुरु भयो होइन, त्यो बेला चाहिँ सारा नेपाली होइन, म पनि होइन त्यसमध्ये एकजना साह्रै दुःखी भयो। किनभने यस्तो सरकार होइन, यस्तो सरकार चाहिँ मतलब चाहिँ फेरि चाहिँ ढल्यो भने त देश कहाँ पुग्यो होइन। अब यो किन आयो होइन, यो किन आयो भन्दाखेरि चाहिँ अब यो एकले अर्कालाई बुझ्न नसकेर, एकले अर्कालाई चाहिँ रेस्पेक्ट गर्न नसकेर होइन। तर जे होस् त्यो कालखण्ड होइन, त्यो कालखण्ड तर्यो, हाललाई टर्यो होइन। समस्या किन भन्दाखेरि मलाई सबभन्दा दुःख के लाग्यो भने केपी ओली जस्तो मान्छे होइन, जसले मतलब चाहिँ नाकाबन्दीमा यति नाम कमायो, चुनावमा मतलब चाहिँ यति मतलब लोकप्रिय भयो, जुन बेला उहाँ बिरामी परेर होइन हाम्रो हस्पिटलमा भर्ना भयो, सारा नेपाली उहाँको स्वास्थ्यको शुभकामना गरिरहेको मान्छे यो बिचमा चाहिँ यो विवादित चाहिँ मतलब अध्यादेश ल्याएर साँच्चै भन्यो भने त के हुन्छ, उहाँको पपुल्यारिटी त 100बाट 0मै छ। 100 म त्यही भन्छु, 100बाट 0 भयो। सबैले यो के गरेको होइन। तर अहिले आएर यो कुरा चाहिँ हालको लागि मिल्यो, त्यो जसरी मिले पनि होइन, त्यो कसैले भन्छ आफैले मिलाएको, कसैले भन्छ चाइनिज राजदूतले आएर मिलाएको, जसरी मिलाएको भए पनि त्यो मिलाउनेलाई म धन्यवाद दिन चाहन्छु। र म यही सोच्छु कि यो सरकार चाहिँ होइन, यो यिनीहरूको एकता होइन, जब पार्टी एकता भयो एउटा कार्यक्रममा होइन, एउटा कार्यक्रममा मैले बोलेको थिएँ, म सबै वाम
पार्टीहरूको नेताहरूसँग निकट भए पनि म आज खोलेर भन्न चाहन्छु कृपया, म कृपया। कुनै पार्टीको मेम्बर छैन होइन। काहीँ न काहीँ आस्था चाहिँ तपाईँले जनाउनु भयो के त्यो पिताजीको काहीँ न काहीँ आदर्शलाई फलो गरे कि धुस्वा साइमी पनि कुनै न कुनै ढङ्गले वामसँग समीप हुनुहुन्थ्यो होइन कि मेरो के चाहिँ चिजले? मेन कुरा के छ भने म मनमोहन अधिकारीसँग एकदम करिब थिएँ। उहाँको म निजी चिकित्सक पनि भएँ होइन। त्यो बेला मेरो सबै हाम्रो वर्तमान प्रधानमन्त्री गृहमन्त्री थियो, माधव कुमार नेपाल उप प्रधानमन्त्री थियो, अरू सबै त्यो बेलादेखि नै मेरो चाहिँ उहाँहरूसँग नजिकै भयो होइन। उहाँहरूसँग नजिकै भयो। प्रचण्ड र बाबुरामसँग पनि म नजिकै थिएँ। प्रचण्डको बुवाको बाबुरामको आमाको सबै उपचार चाहिँ भूमिगत टाइममा पनि मैले गरेको थिएँ होइन। त्यसकारण चाहिँ एउटा कार्यक्रममा जुन बेला एमाले र माओवादी एकीकरण हुन लागेको बेलामा त्यहाँ धमाधम मान्छेहरू पार्टी प्रवेश भइरहेथे। अनि त्यो बेला मैले प्रधानमन्त्री केपी ओलीको अगाडि मैले भनेको थिएँ, हेर्नुहोस् तपाईँहरू दुईवटा पार्टी मिल्नुहोस्, तपाईँहरू दुईवटा नेताहरू केपी ओली र प्रचण्ड तपाईँहरू झगडा नगर्नुहोस्, सबै मिल्यो भने अनि म विचार गर्छु म पनि पार्टी जोइन गर्ने कि के गर्ने भने। अनि उहाँले अनि ठट्यौलो पारामा के भन्नुभयो भने अरुण छामीले किन पार्टी जोइन गर्नु पर्यो र उहाँ त 51 सालदेखि चाहिँ हाम्रै मान्छे हो भनेर भन्नुभयो होइन। अहिले पनि होइन एउटा यो पार्टीमा जोइन गर्ने र नगर्नेमा एउटा के छ भन्दाखेरि म चाहिँ कुनै पनि पार्टीको डिसिप्लिनसँग चाहिँ बाँध्न चाहन्न। म एउटा स्वतन्त्र मान्छे। ठिक। मलाई आज चाहिँ केपी ओलीले कुनै गल्तीहरू गरिरहेछ म त्यो पनि भन्न चाहन्छु होइन। प्रचण्डले गल्ती गरे त्यो पनि भन्न चाहन्छु। एउटा पार्टी मेम्बर भएपछि चाहिँ जे भन्यो होइन, जे नेताले जे भन्यो त्यो चाहिँ मतलब चाहिँ ओके गर्नुपर्ने, त्यो डिसिप्लिन हुन्छ होइन। तर म एउटा स्वतन्त्र होइन नागरिक भएकोले मलाई जे मन लाग्छ, जे फिल हुन्छ म त्यो बोल्न चाहन्छु। बहुत ठिक। तपाईँले मनमोहनजीलाई पनि नजिकबाट बुझ्नु पनि भयो, उपचारमा नि संलग्न हुनुभयो, प्रचण्डजीको पनि हुनुभयो, ओलीजीको पनि। के फरक पाउनुभयो त तपाईँले? किनभने यो पृथक खालका व्यक्ति, मनमोहनजीको एक खालको छवि छ, प्रचण्डजीको अब कोही अब क्याडर्सहरूमा आज एक खालको छ, अरूले अर्को ढङ्गले हेर्छन्, ओलीजीको अर्को खालको देखिन्छ बाहिरबाट हेर्दा। के फरक पाउनुभयो तपाईँले? मैले यो तिनैजना नेतामा कम्पेरिजन गरेँ भने चाहिँ मेरो सबभन्दा प्रिय नेता चाहिँ मनमोहन अधिकारी होइन। उहाँ चाहिँ एकदम मेहनती, देशभक्त होइन। कुनै पनि विवादमा उहाँ फस्नु भएन, राम्रो स्टेट्सम्यान होइन। किनभने त्यस कारण अहिलेसम्म पनि मनमोहनको विरोध गर्ने त नेपालमा कोही छैन होला नि होइन। त्यस्तै अब प्रचण्ड होइन, प्रचण्डलाई म किन मान्छु भन्दाखेरि त्यत्रो जनयुद्धको चाहिँ नेतृत्व गर्यो, कसैले यो जनयुद्धलाई मन पनि पराएन होइन। त्योभन्दा पनि जुन भूमिका यो दुईवटा पार्टीमा जोड्नेमा चाहिँ एकता गर्ने भूमिका चाहिँ उहाँले निभाउनु भयो, उहाँ र केपी ओलीले। त्यो एकता नभएको भए नेपालको राजनीति अर्कै दिशामा जान्थ्यो होइन, अर्कै दिशामा जान्छ। त्यसकारण चाहिँ अझै पनि म के भन्छु, यो एकता नटुटोस् होइन। अब केपी ओलीको बारेमा होइन, उहाँलाई मैले 51 सालदेखि अहिलेसम्म मैले निहालिरहेछु होइन। उहाँ एकदम देशभक्त, उहाँ एकदम फुल्ली डिटरमाइन गर्न सक्ने नेता हो। तर उहाँको अलिक कमी कमजोरीहरू पनि छन् होइन। जस्तै होइन, उहाँहरू कहिले कहिले ठट्टा गर्दा प्याट्ट बोलिदिन्छ। जुन चिज बोल्नै नपर्ने चिजहरू चाहिँ बोलिदिन्छ। अनि मैले पटक पहिला उहाँलाई हुँदाखेरि स्वास्थ्यको केयर गर्नु भनेर मैले भन्थेँ होइन। अहिले आएर बिचमा विवाद, कुनै पनि चिज चाहिँ बोल्नु नपर्ने चिज होइन बोल्ने होइन। अनि मलाई लाग्छ कहिलेकाहीँ चाहिँ सल्लाहकारहरूले राम्रोसँग चाहिँ सल्लाह दिएन कि होइन। जस्तै अहिले मतलब मिलेनियमको कुरा आइरहेछ होइन, मिलेनियम च्यालेन्ज त्यसको कुरा आइरहेछ होइन। अब त्यसमा पनि होइन, अब त्यो के हो कस्तो हो होइन। अब त्यो पास हुने नहुने, उहाँले पहिल्यै नै अस्ति नै संसदको सुरुमै मिलेनियम च्यालेन्ज गोल चाहिँ यो चाहिँ पास हुन्छ, धेरैले टाउको दुखाइराख्नु पर्दैन भनेर त्यो नबोल्नु पर्ने होइन। जस्तै बिचमा सञ्चार मन्त्री गोकुल बास्कोटाको विवाद भयो होइन। उहाँले चाहिँ गोकुल बास्कोटालाई बनाएको क्यासेट त नकली हो। अब त्यो किन बोल्नुपर्ने? सिम्पल चाहिँ अब त्यसलाई छानबिन हुन्छ, नियमअनुसार हुन्छ भनेर भइहाल्थ्यो होइन। धेरै त्यस कारण चाहिँ उहाँले होइन जुन किसिमको चाहिँ बोल्ने होइन,
अलिकति सोचेर होइन अलिकति अरूहरूलाई होइन सबैलाई उहाँले यस्तो मौका दिएको छ। उहाँ त कुनै दलको कुनै पार्टीको नेता नभइकन सारा देशको नेता हो। उहाँको हाइट मनमोहन बिपी जस्तो चाहिँ राख्नुपर्छ। उहाँले यस्तो कहिले पनि यो छ नि फुटबलमा कति गेमहरू चाहिँ मिसै गर्न नहुने होइन, जसरी उहाँले बिचमा यो यस्तो कोरोनाको महामारीको बिचमा त्यो अध्यादेश किन ल्यायो होइन? त्यसले त म साँच्चै भन्छु उहाँको पपुलारिटी 100बाट 0मै गएको थियो। अनि म यस बेला चाहिँ एउटा होइन अघि तपाईँले बुवाको नाम लिनुभयो होइन, यो सम्बन्धी म एउटा सानो बुवाको एउटा कविता, मेरो बुवा चाहिँ अब रानीलाई पढाएको राजा वीरेन्द्रले नागार्जुन दरबारमा एउटा पार्टीमा र एउटा कविता सुनाउनुहोस् न टुस्वाजी भनेको बेलामा चाहिँ अनि बुवाले चाहिँ एउटा कविता त्यो अहिले पनि सान्दर्भिक भएकोले मैले सुनाउँदैछु। उहाँले चाहिँ हिमाली आगको चिसो रापमा रन्थनिएर म यहाँ बसिरहेको छु, ए मेरो राजा तिम्रो चारैतिर दासै दास छन्, तिम्रो चारैतिर लासै लास छन्, इतिहासको कालखण्डमा म चाहन्न तिमी दासहरूको र लासहरूको राजा बनिराख्ने भनेर सुनाएपछि चाहिँ त्यस बेलाका सचिवहरू नारायण प्रसादजी सब चाहिँ अब यसले चाहिँ ढुसुवाले हाम्रो जागिर खाइदिने भयो। नारायण प्रसाद श्रेष्ठ बुवाको मिल्ने साथी होइन। अनि त्यसपछि राजा वीरेन्द्रले आएर चाहिँ बिस्तारै बुवा कहाँ आएर आई अन्डरस्ट्यान्ड यु प्रोफेसर भनेर बुवाको सबै कविताहरू लियो होइन। राजाले मनन गरेर त्यसपछि चाहिँ केही समयपछि 46 सालमा पञ्चायतको ठाउँमा बौडल आयो। अब म के भन्न चाहन्छु भने हाम्रो प्रधानमन्त्रीलाई पनि होइन कसैले धेरै क्रिटिसाइज गर्छ, जे गरे पनि क्रिटिसाइज गर्ने, कसैले जे गरे पनि तारिफ मात्रै गरेर उचालिदिने होइन, यो दास प्रवृत्तिको होइन। त्यसकारण उहाँ चाहिँ अलिकति अब जस्तै अस्तिको अध्यादेशको के हो थाहा छैन, तर ब्लेम त उहाँले गर्यो नि, जसले सल्लाह गरे पनि होइन। उहाँले यस्तो चिजमा उहाँ चुक्नुहुन्न होइन। यदि उहाँले कुनै एउटा सर्कल छ होइन, त्यो सर्कलले घेरिरहेछ भने त्यो सर्कललाई उहाँले ब्रेक गरिदिनुपर्छ। त्यो सर्कलले उहाँलाई ब्रेक गरिदियो, चाकरी गर्ने यिनीहरूलाई ब्रेक गरेर त्यस्तो किसिमको मिस्टेक चाहिँ म के भन्छु उहाँ फेरि त्यस्तो किसिमको मिस्टेक चाहिँ उहाँले चाहिँ गर्न चाहिँ उहाँलाई त्यो चान्सै हामीले दिनुहुन्न। किन भन्दाखेरि मैले अहिले देखेको केपी ओलीको विकल्पमा मैले त देख्दैन। पार्टी अस्ति होइन पार्टी त्यो क्वालिटीको त्यो योग्यता भएको भन्ने तपाईँको आशा हो? त्यो योग्यताको रूपमा अर्को त्यस्तो तर चाहिँ मैले भनेको नि उहाँले सल्लाह राम्रोसँग लिनुपर्छ होइन, विरोधीहरूको कुरा सुन्नुपर्छ। विरोधीको कुरा सुन्नै नचाहने, सल्लाहकारले जे भन्यो त्यो गर्ने, त्यस्तो गर्नुहुन्न। नेताहरूले त सुन्नुपर्छ तर डिसाइड चाहिँ आफूले गर्नु पर्यो नि होइन। अस्ति तपाईँ भन्नुहोस् न जुन बेला चाहिँ यो क्राइसिस भयो, जुन बेला चाहिँ उहाँलाई हटाउने भन्यो, जुन बेला यहाँ चाइनिज राजदूतले पनि सब भेटघाट भयो होइन, त्यो बेला कोरोनाको यो महामारीको बिचमा सरकार चेन्ज भएको भए नेपालको अस्तित्व कहाँ पुग्थ्यो? साँच्चै त्यो त मतलब चाहिँ हामी सबै नेपालीको भाग्य। म त अझ के भन्छु भने कसैले भन्छ विदेशी हस्तक्षेप भयो, चाइनिजले गर्यो भन्छ, म के भन्छु जसले गरेको होस् आफै मिलेको होस्, चाइनिजले गरेको भए पनि म धन्यवाद दिन्छु चाहिँ यो कष्टमा ठिक भयो भन्ने यो कष्टमा। किन भन्दाखेरि सरकार ढल्नु चाहिँ हुँदैन होइन। जस्तै अहिले होइन अहिले चेन्ज भएको छ, अहिले आएर एकाएक फेरि चाहिँ राष्ट्रियताको कुरा लिएर फेरि उहाँ चाहिँ फेरि पपुलर भएको छ। त्यसकारण चाहिँ अब कोरोना र यो राष्ट्रियताको जुन नक्साको कुरा छोडेर म उहाँलाई अझै पनि के भन्छु अब दायाँ बायाँ सानोतिनो कुरामा नलाग्नुहोस्, कोरोनालाई जित्नुहोस् होइन। अहिले एउटा सुवर्ण अवसर छ किनभने हाम्रो यो तिनटै देशहरूमा होइन, चाइनामा सी जिनपिङ शक्तिशाली, इन्डियामा चाहिँ मतलब चाहिँ मोदी शक्तिशाली, यहाँ चाहिँ मतलब चाहिँ हाम्रो केपी ओली चाहिँ शक्तिशाली छ। यो मौकामा कोरोनालाई जित्ने अब लक्किली म के भन्छु भने लक्किली कस्तो हामी उहाँ होइन हामी भाग्यमानी भन्छु। यो कोरोना आउनु अगाडि नै उहाँलाई त्यत्रो खतरनाक चाहिँ मतलब चाहिँ एपेन्डिसाइटिसको अपरेसन चाहिँ
सफल सकिसक्यो। त्यस बेला कस्तो फिल गर्नुभयो? ठिकै भन्नुभयो तपाईँले, किनभने यतिखेर भइदिएको भए के अवस्था हुन्थ्यो? ट्रान्सप्लान्ट पनि होइन, अलि पछि गर्ने कि भनेर सोचेथ्यो। अब त्यो भइसकेकोले अहिले हामीसँग हेल्दी प्राइम मिनिस्टर छ, उहाँ फुल फ्लेज काम गर्नु सक्नुहुन्छ। यदि ट्रान्सप्लान्ट नगरेको त्यो भएको भए साह्रै गाह्रो हुन्थ्यो होइन। अहिले उहाँ हेल्दी छ, उहाँले आफ्नो हेल्थलाई बाजीमा राखेर पनि अपरेसन गरेको 2 दिनमा सार्कको फोरममा जानुभयो होइन, त्यो एउटा भयो। अर्को चाहिँ म कहिलेकाहीँ यसो सोच्छु, अहिलेको स्वास्थ्य मन्त्री हेर्नुहोस्, त्योभन्दा पहिलाको स्वास्थ्य मन्त्री तपाईँले इमेजिन गर्नुहोस्, डेङ्गुको टाइममा पनि सारा संसार डुलेर मात्रै खाने। अहिलेको स्वास्थ्य मन्त्री म पर्सनली चिन्छु होइन, धेरै आरोपहरू आयो, एकदम सिन्सियर मान्छे होइन। त्यसकारण चाहिँ प्रधानमन्त्री स्वस्थ छ, स्वास्थ्य मन्त्री चाहिँ एकदम सिन्सियरली भानुभक्त ढकाल चाहिँ मैले उहाँलाई धेरैपल्ट भेटेको छैन त, प्रधानमन्त्री बिरामी भएको बेलामा धेरै उहाँ चाहिँ सिन्सियर होइन। पार्टीले पनि 1 रुपियाँ नखाने एउटा बोल्ड भने कोहीसँग निडर मान्छे। आक्षेप त लाग्यो नि उहाँलाई, आक्षेप लाग्यो होइन। अब आक्षेप लागेर होइन, म त के भन्छु भने यो आक्षेपमा कति सत्यता होला के होला त्यो आफ्नै ठाउँमा छ, तर क्राइसिसको बेलामा कुनै पनि काम गर्दाखेरि यो त्यति ब्याड इन्टेन्सनले गरेको होइन भने क्राइसिसको बेलामा सामान पाइरहेको छैन होइन, विश्व बजारमा सामान चाहिँ छैन होइन, त्यो बेला ल्याउनु खोज्ने बेलामा केही त्रुटिहरू भएको हुनसक्छ होइन, तर त्यो जानी उहाँले गर्नुहुन्न होइन। त्यस कारण यो मौकामा कोरोनाको विरुद्ध होइन प्रधानमन्त्री अहिले चाहिँ हेल्दी छ, त्यो हाम्रो भाग्य, उहाँको पनि भाग्य। तर कतिपय मानिसहरूको बुझाइमा हुन त यहाँ एउटा चिकित्सक हुनुहुन्छ, धड्कन त यहाँले नै छाम्नुहुन्छ नि। एज अ एक्जिक्युटिभ अथोरिटी हुनका लागि यो तहमा रहेका व्यक्तिहरू, खास गरी प्रधानमन्त्री ओलीजी, प्रचण्डजीको पनि स्वास्थ्य त्यति राम्रो छैन, हामी पनि सुन्दछौँ नि, जान्दछौँ, चिकित्सकहरूबाट पनि थाहा लाग्छ। कतिपय मानिस यो अनफिट यस्तो सवालमा, त्यस कारणले यो चिकित्सकहरू किन साँचो कुरा भनिदिँदैनन्, तपाईँले आराम गर्नुपर्छ, अरूलाई मार्ग प्रशस्त गरिदिनुहोस् किन भन्दैनन् भन्ने दृष्टिकोण पनि राख्छन् नेपाली समाजका कतिपय मानिसहरू। होइन, मैले त पटक होइन, किन भन्दाखेरि मेरो र प्रधानमन्त्रीको कहिलेकाहीँ कुरा मिल्दैन। मेरो आफ्नो सिद्धान्त के भन्छ, मैले अहिलेको स्टेजलाई पनि त्यही भन्छु, ट्राई फर द बेस्ट एन्ड प्रिपेयर फर द वर्स्ट होइन। हामी बेस्टको लागि ट्राई गरौँ, प्रिपेयरको लागि पनि वर्स्ट गरौँ होइन। प्रधानमन्त्रीलाई पनि मैले चाहिँ होइन अब बिचमा त्यो ट्रान्सप्लान्ट गरेको बेलामा केही प्रब्लम पनि हुनसक्छ नि होइन, ठिक होइन। त्यो भने सेकेन्ड लाइन कोही छ कि होइन, त्यो सोच्नु भएको छ कि उहाँ चाहिँ एकदम ढुक्क बिचमा म 15 वर्ष मलाई केही हुँदैन, ट्राई फर द बेस्ट होइन। उहाँ चाहिँ टुक्कै अब कन्फिडेन्स हुन त त्यही कन्फिडेन्सले पनि बचायो होला होइन। किनभने मैले के भन्छु भने एउटा प्रधानमन्त्री नभएर देश डुब्नु हुँदैन होइन। म एउटा चिकित्सक डाक्टर अरुण स्यामी, म भोलि मनमोहनबाट मेरो रिटायर भयो भने मनमोहन डुब्नु हुन्न, किनभने मैले आफ्नो चेलाहरूलाई भर्खर उहाँले भन्नुभयो डाक्टर रत्नमणि चन्द्रमणि टिम रेडी गरिरहेको छु। प्रधानमन्त्री गएपछि देशैलाई लिएर जाने, डुबाएर जाने होइन, विकल्पको बारेमा सोच्नुपर्छ, नयाँ नेतृत्वलाई होइन अहिलेदेखि नै रेडी गर्नुपर्छ होइन, केही पनि हुनसक्छ नि होइन। ठिक। अनि यो समग्र अवस्था हेर्दा नि चिकित्सकहरूको एउटा पक्ष हुन्छ अनि हामी आम नागरिकको अलग सोच राख्छौँ। तपाईँ चाहिँ यतिखेर प्रधानमन्त्रीलाई चाहिँ के सल्लाह दिनुहुन्छ? किनभने जो हाम्रो मुलुक अलग चिज हो, मुलुक निरन्तर हो, व्यक्ति गौण विषय हुन्छ, यहाँले नै भन्नुभयो। होइन, प्रधानमन्त्रीलाई मैले होइन, मेरो एउटा बानी के छ भने म अरू जस्तो बालुवाटारमा गएर प्रधानमन्त्रीलाई गएर म भेट्न जान्न। म सधैँ के भन्छु, प्रधानमन्त्रीले बोलायो भने म जान्छु होइन। पटक हस्पिटल आउँछ होइन, म उहाँ प्रधानमन्त्री भएको बेलामा बधाई पनि दिन गएन, उहाँ आउनुहुन्छ प्रधानमन्त्री भएर केही दिनपछि होइन। अब मैले दिने सल्लाह मैले पटक त्यही हो कि मतलब चाहिँ तपाईँ होइन मतलब चाहिँ यस्तो सानोतिनो झिनो मसिनो होइन कुरामा नफस्नुहोस्। सल्लाहकारहरू होइन
मन्त्रीहरू होइन तपाईँले चित्त बुझ्नु अहिले चाहिँ अब जुन यो इन्सिडेन्ट भयो नि अब त्यो कसले यो त एकदमै ब्लन्डर होइन कुनै महामूर्खले पनि गर्दैन कोरोना भएको बेलामा यस्तो अध्यादेश ल्याउने कसले सल्लाह गर्यो होइन त्यस्तो चिजमा नफस्नुहोस् तपाईँको जुन इमेज छ नि जुन हाइट होइन नाकाबन्दीमा जुन तपाईँ चाहिँ हिरो भएको चुनावमा भएको अहिले आएर चाहिँ फेरि चाहिँ यो नक्सा विवादमा होइन जुन उहाँले साहस लियो नि होइन त्यो त 60 वर्षमा कसैले लिए थिएन 60 वर्षमा कसैले लिए थिएन नक्सामा ल्याएर देखाउनु भनेको इन्डियालाई एउटा ठुलो च्यालेन्जै हो होइन उहाँको जुन एउटा कुरा मलाई खुब मन लाग्यो भने त मोदी पनि खुब राम्रो बोल्नुहुन्छ उहाँले भनेको हेर्नुहोस् इन्डियाको लोगोमा के छ माथि 4वटा सिंहको टाउको छ तल चाहिँ सत्यमेव जयते छ त्यसकारण त्यो सत्य भनेको चाहिँ नेपाल त्यो जुन हाम्रो सीमा विवाद भएको त्यो त नेपालकै भाग हो नि तर सिंह मेव जयते भन्नु भयो हुने कि सत्यमेव जयते भनेर होइन त्यसकारण उहाँले होइन मतलब चाहिँ यस्तो किसिमको अहिले फ्युचरमा यस्तो किसिमको काम गरेर जानुपर्छ होइन जसले गर्दाखेरि उहाँलाई होइन मनमोहन अधिकारी बीपी कोइराला होइन जस्तो होइन नेपाली जनताले सम्झने किसिमको काम सानो तिनो यो मसलामा चाहिँ अड्किने नै होइन उहाँ चाहिँ कन्ट्रोभर्सीमा पर्ने होइन सिङ्गो देश उहाँको साथमा छ अहिले होइन त्यसकारण चाहिँ राम्रो काम गर्नुहोस् र जुन सल्लाह लिनेहरूलाई पनि सल्लाहकारहरूले यदि जसले यहाँ कस्तो हुन्छ भने यहाँ हाम्रो देशमा राजा आयो भने राजाले नमस्कार काङ्ग्रेस आयो भने काङ्ग्रेसलाई नमस्कार मधेसी दल नमस्कार जो शक्ति छ त्यो शक्तिको पुजारीहरूले मात्रै घेरेको हुन्छ होइन त्यसकारण चाहिँ त्यो त्यस्ता मान्छेहरूसँग उहाँ चाहिँ होस पुर्याउनु पर्यो किनभने उहाँ चाहिँ एउटा राजा होइन नि कसैलाई कुनै जब चाह्यो भने चाहिँ लिनु भनेर चाहिँ बाँधिदिने उहाँ भगवान पनि होइन नि कसैले उहाँलाई चाहिँ खुसी पारेर पूजा गर्यो भने वरदान दिने उहाँ त देशको प्रधानमन्त्री हो त्यो जजमेन्ट होइन को ठिक हो को बेठिक हो होइन सबैलाई समेटेर सबैको चाहिँ मतलब चाहिँ नेता उहाँ हुनुपर्छ त्यो संस्कार उहाँले विकास हुने डाक्टर साहब यो विषय पनि मैले नसोधिदिँदा अन्याय हुन्छ उहाँ औषधि धेरै खानुहुन्छ क्रियाशील बढी हुनुहुन्छ खटिरहनुहुन्छ उहाँ म यसो दैनिक उहाँको दिनचर्या जो हेरिरहेको छु धेरै खट्नुहुन्छ त्यो स्वास्थ्य त्यस्तो अवस्थाको मानिस यसरी खट्नु हुँदैन र उहाँको किडनी ट्रान्सप्लान्ट भएको छ अरू अर्ग्यान्सहरूले पनि बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको होला भन्ने म ठान्दछु म चिकित्सक होइन तर एज एउटा सञ्चारकर्मी यो सवाल हेर्दाखेरि त्यो एक्जिक्युटिभ अथोरिटी उहाँको उमेर औषधि अनि निरन्तरता यो कसरी तपाईँहरू मूल्याङ्कन गर्नु यो एउटा कुरा चाहिँ अनौठोको कुरा होइन अनि त्यो मनोबल फेरि के हो अनौठोको कुरा के छ भने मान्छेलाई सबभन्दा डरलाग्दो रोग भनेको त मुटुको रोग भन्छ नि होइन उहाँको अपरेसन गर्नुभन्दा अगाडि पटक कहिले पल्पिटेसन भएर कहिले के भएर मनमोहनमा धेरैपल्ट भर्ना भयो होइन साह्रै अचम्मको जब उहाँलाई हामीले कोरोनरी एन्जियोग्राफी गरिरहेको थिएँ डाक्टर यादव हामी थिएँ होइन त्यो बेला ठुलो टेन्सन थियो किन भन्दाखेरि त्यो किडनीको प्रब्लमलाई एन्जियोग्राफी गर्दाखेरि अलिकति त्यो इन्जेक्सन धेरै गयो भने त्यसले रियाक्सन हुनसक्ने त्यो एन्जियोग्राफीमा ब्लक आयो भने त्यो ब्लक नखोलिकन ट्रान्सप्लान्ट गर्नु नमिल्ने होइन अनि ठ्याक्क एन्जियोग्राफी गऱ्यो हामी सबै छक्क पऱ्यो उहाँको त 100% नर्मल होइन अनि मैले त्यस बेला उहाँलाई भनेको थिएँ ए केपी ओली प्रधानमन्त्रीज्यू तपाईँ त मुटु बलियो भनेर त पहिलेदेखि नै होइन त्यति 14 वर्ष जेलमा बसेको त्यत्रो मतलब चाहिँ यो नाकाबन्दीलाई फेस गरेको होइन तपाईँको मुटु बलियो छ भने साँच्चै प्रुफ त आज भइरहेछ 100% नर्मल हेर्नुहोस् चाहिँ अचम्मको अनि मैले जोक गरेर पनि भने तपाईँको यो मुटु किन नर्मल भएको होला थाहा छ किन भने तपाईँलाई जुन खान पिने टाइममा तपाईँलाई त 14 वर्ष त जेलैमा हालिदियो हो कल्याण भएछ त्यसले होइन त्यो उहाँको मुटु उहाँ आँटी मात्रै होइन मुटु बलियो छ किडनी अब ट्रान्सप्लान्ट भइसक्यो किडनी नर्मल छ होइन अहिले
उहाँको हेल्थ चाहिँ एकदम पर्फेक्टली नर्मल छ। एउटै चिज मात्रै हो, इन्फेक्सनबाट बचाउनुपर्छ। त्यो अहिले चाहिँ उहाँले चाहिँ त्यो केयरफुल्ली गरिराख्नु भएको छ। अब जति छ एक्टिभिटिज बालबटारभित्रै बसेर सबै बैठकहरू त्यो गर्नु पनि पर्यो। त्यो गर्न सक्ने हेल्थको कारणले उहाँले अहिले चाहिँ सत्ता कसैलाई दिनुपर्छ भने त्यो अवस्था अहिले छैन, बट ट्रान्सप्लान्टभन्दा अगाडि थियो चाहिँ। अनि तपाईँले नि एज एउटा चिकित्सक यो वामपन्थीहरूको मात्रै मुटु छाम्नु भएको छ कि अरूको पनि सिनियर मस्ट होइन, म भन्छु होइन, म सबै, म चाहिँ वामपन्थीको डाक्टर मात्रै होइन। गिरिजा प्रसाद कोइराला सबभन्दा पहिला संसदमा भाषण दिँदा फेन्ट भएको बेलामा टिचिङको आइसियुमा हेर्ने डाक्टर मै हुँ होइन। त्यसपछि काङ्ग्रेसमा एउटा सबैले बिर्सेको नेता जसलाई म साह्रै आदर गर्छु, सिके प्रसाई। सिके प्रसाईलाई पनि पुरा मैले हेरेछु, सिके प्रसाईलाई पनि मैले हेरेछु। म यो जुन छ नि प्रधानमन्त्रीको डाक्टर लोकेन्द्र बहादुर चन्दको टाइममा पनि मै थिएँ होइन। म सबैलाई हेर्नु, तर क्लोज चाहिँ मेरो चाहिँ आइडियल मेरो चाहिँ मनमोहन अधिकारी होइन। अहिलेको सबै एमालेको नेताहरू सबैलाई पनि अब त्यो बेला उहाँहरू मन्त्री थियो, झलनाथ खनाल मन्त्री थियो, माधव नेपाल मन्त्री थियो, भीम रावल पनि सायद थियो होइन। त्यो बेलादेखि उहाँहरूसँग मेरो चाहिँ हेलमेल होइन, उहाँहरूले जुन काम गर्ने तरिकाले म चाहिँ प्रभावित भएँ होइन। त्यस कारण म कुनै एउटा पार्टीको मात्रै क्लोज चाहिँ म वामपन्थीहरूसँग, अब प्रचण्ड, अब बाबुरामसँग त म चाहिँ पहिला विद्यार्थी कालमै बाबुराम अध्यक्ष भएको बेला म सदस्य महासचिव थिएँ होइन। अहिले उहाँ आफ्नो बाटोमा गयो, म आफ्नो बाटोमा छु होइन। अब प्रचण्डलाई मैले उहाँको बुवा चाहिँ मुक्तिराम काफ्लेले उहाँ अन्डरग्राउन्ड भएको बेलामा सबै मैले हेरिदिएको होइन। बाबुराम भट्टराईको आमा मरेको स्वर्गीय भएको बेलामा सबै मैले गरिदिएको, उपचारदेखि सबै। किनभने उहाँ त इन्डियामा चण्डीगढमा थियो चाहिँ, उहाँ आमाको मृत्युमा आउनु पनि पाएन। त्यस कारण चाहिँ म चाहिँ सबै होइन, धेरै जस्तो चाहिँ मैले भने नि मनमोहन, त्यसपछि मैले अहिले मनपर्ने केपी ओली हो होइन। उहाँ अलिकति चाहिँ मनमोहन जस्तो सिधा साधा छैन होइन, अलिकति आफ्नै टाइपको होइन। अब कतिले उहाँलाई, उहाँको विरोधीहरूले मन पनि नपराउला, किन उहाँ हप्की स्वभावको भयो होइन। तपाईँ एज एउटा अलिकति कता न कता आस्था राख्ने मानिस हुनुहुँदो रहेछ। यो कुनै आदर्शको रूपमा मान्न योग्य तपाईँले ठानेको वर्तमानका कुनै राजनीतिक अगुवाहरू कोही त्यस्तो छ? छैन। मैले आदर्श मान्ने मनमोहन हो होइन। केपी ओलीलाई मैले मान्छु धेरै चिजमा मैले आदर्श मान्छु, तर बिचमा उहाँले चाहिँ मतलब चाहिँ गोलमाल गरिदिनुहुन्छ। मलाई त साह्रै चित्त लाग्यो डुकेको अस्ति चाहिँ त्यो जुन अध्यादेश होइन। अध्यादेश म गल्ती भन्दैन, जुन टाइममा आयो नि कोरोनासँग लड्नु पर्यो बेलामा आयो न, म त धेरै निराश भएँ। कस्तो यो चाहिँ होइन, के सोचे थियो हामीले चाहिँ अब के गर्यो होइन। अब धेरै उहाँको चाहिँ धेरै नै मतलब चाहिँ अनपपुलर हुनु भयो होइन। त्यस्तो गल्ती चाहिँ उहाँले चाहिँ, मनमोहनले त्यस्तो कन्ट्रोभर्सियल चिज बोल्दैन। जब एउटा पेसाकर्मी खुलेर राजनीतिक सवालमा बोल्ने सामर्थ्य राख्छ नि, त्यसले आफ्नो स्वतन्त्र हैसियत पनि कायम राख्छ, या राजनीतिक क्षेत्रका मानिसहरूमा काहीँ न काहीँ त्रुटि कमी कमजोरी छ, त्यसकारण हामी जस्ता मानिसले पनि बोल्नुपर्छ भन्ने दृष्टिकोणका साथ सायद पेसाकर्मीहरू फ्रन्टमा आउँछन्, बोल्ने गर्छन्। बोल्ने बेलामा के हुन्छ भने हरेक मान्छेको आफ्नो स्वार्थ हुन्छ होइन। जस्तै म तपाईँलाई भन्छु, म चाहिँ 10 दिनपछि मतलब चाहिँ यो टिचिङ यो मनमोहन त्यहाँबाट म रिटायर हुनेछु होइन, 10 दिन होइन। अब त्यसपछि के हुन्छ त्यो आफ्नै, अब 10 दिनपछि, अब 20 गते होइन। तर म सधैँ के भन्छु भने प्रधानमन्त्रीलाई पनि भन्छु, हेर्नुहोस् प्रधानमन्त्रीज्यू, मैले तपाईँसँग केही मागेको छ, मलाई पद पुरस्कार कुनै चाहिँदैन, तर तपाईँले कतिपल्ट बेला विवाद पनि भयो, अरू सबैलाई पुरस्कार दियो, मलाई किन दिएन भनेर लास्ट हेर्दै होइन। तपाईँले मलाई के दिएछ, तपाईँ गृहमन्त्री, तपाईँको पार्टीले गङ्गालाल दिएको छ मलाई, मनमोहन मतलब चाहिँ कार्डियक सेन्टर दिएको छ। त्योभन्दा ठुलो चाहिँ मलाई के चाहियो र होइन।
अब किनभने प्रधानमन्त्रीसँग मान्छेहरू बोल्नै सक्दैन, किनभने उनीहरूलाई प्रधानमन्त्रीले कारवाही गर्ला कि प्रलोभनको शिकार। प्रलोभन। मलाई केही चाह छैन। ठिक। मैले सधैँ चाहिँ मलाई ठुलो अफर पनि भयो, मैले सिधै भने हेर्नुहोस् मेरो जिन्दगीमा दुईवटा चिज म छोड्दैन, एउटा बिरामी हेर्न छोड्दैन, एउटा पढाउनु छोड्दैन होइन। मलाई त्यो निवृत्त होस् या नहोस् भने त्यो त पढाउने मान्छेलाई राष्ट्रपतिहरू चाहिँ त्यहाँ निवृत्त भएर त्यहाँ पढाइरहेछ। बराक ओबामाको एउटा शिक्षकको जस्तो इज्जत त होइन कसैको हुँदैन। हिजो म टियुको भिसी अफिसमा गएको थिएँ होइन, एकपल्ट मलाई भिसीको पनि कुरा चलेको थियो। अनि अब भिसी त्यस्तो पोस्टमा गयो भने त मेरो बिरामी छोड्नुपर्छ होइन। एकपल्ट मैले प्रधानमन्त्री झापामा सँगै गएको बेला पनि भन्दै हेर्नुहोस् तपाईँ पनि मेरो बिरामी हो, मैले बिरामी छोड्ने होइन। अनि त्यहाँ एउटा लेखिरहेको छ टियुको, अहिले नयाँ टियुको भिसी अफिसमा अब्दुल कलामले भनेको चाहिँ एउटा चिज चाहिँ मतलब चाहिँ जुन एउटा मान्छेको व्यक्तित्व बनाउनुलाई चाहिँ सबभन्दा ठुलो हात चाहिँ शिक्षकको हुन्छ, त्यस कारण शिक्षक सबभन्दा ठुलो हो भनेर चाहिँ म चाहिँ त्यही मेरो अहिले पनि होइन 10 दिनपछि म के गर्छु थाहा छैन होइन। धेरै आइरहेछ तर म चाहिँ गएर चाहिँ कसैलाई गएर प्रधानमन्त्रीलाई गएर होइन मलाई यो गरिदिनुहोस्, सबैले भन्छ तपाईँले 25 वर्ष सेवा गरेछ यही भन्नुहोस् न भने म भन्दिनँ, मैले प्रधानमन्त्रीलाई भन्छु होइन तपाईँले पो मलाई कहाँ बढाएछ कहिलेकाहीँ। क्षमताको द्योतक हो, जो मान्छे सक्षम छ उसले त्यसरी आश गर्दैन किनभने आफ्नो काम निरन्तर गर्छ। बहुत मैले तपाईँलाई अघि एउटा मेरो बुवाको कुरा गरेको थिएँ होइन, मेरो बुवा बाजेको पनि होइन। मेरो बाजे नेपालमा फर्स्ट पिएचडी डबल एमए गरेर आयो, चन्द्र शमशेरको दरबारमा गएर चन्द्र शमशेरले तिमी मेरो दरबारको खरदार हुनु, खरदार भनेको अहिलेको मेरो बाजेले भन्यो, मेरो बाजेले चाहिँ होइन म खरदारको जवाब नखाने, म चाहिँ स्कुल खोलेर हेडमास्टर बन्ने भन्यो। चन्द्र शमशेरले यो नेवारलाई ठुन्ड्यो भन्यो। अनि बाजे चाहिँ रातारात भागेर गएर इन्डियामा गएर पिएचडी गरेर आयो। मेरो बुवा पनि होइन टुसा सामी, बुवालाई एकपल्ट राजा वीरेन्द्रको सचिव चिरण शमशेरले बोलायो अरे, 1 घन्टा पर्खायो अरे, पर्खाएर अनि चाहिँ ढुसाजी के भन्नु छ भने अरे बुवालाई त एकदम ह्युमिलेट फिल भयो होइन। मलाई केही भन्नु छैन, तपाईँलाई भेट्न आएको, अब भेटेँ नमस्कार होइन, तपाईँलाई त परराष्ट्रमा ठुलो पोस्ट दिने भन्दाखेरि मलाई त्यस्तो पोस्ट चाहेको छैन। अनि के गर्नु म लेख्छु होइन, म पनि त्यही भन्छु, म डाक्टर हो, म बिरामी, म 80 बाँच्ने स्वाभिमानका साथ म 80 वर्ष पुगेको बेला पनि म बिरामी हेरिरहेको छु, म 80 वर्ष पुगेको म चाहिँ पढाइरहेको छु। अहिले मेरो सबै विद्यार्थीहरू होइन त्यहाँ जुन चाहिँ म काम गर्ने ठाउँमा होइन सरले छोड्नु हुन्न भनिरहेछ होइन, छोरले छोड्नु हुन्न भन्ने बेलामा छोड्ने र कसैले यो कहिले जाओस् भन्ने त्यस्ता टिचरहरू पनि छन् होइन। त्यसकारण चाहिँ अब एउटा स्वाभिमान होइन, मैले भने म कहिलेकाहीँ मलाई पार्टीको मान्छेहरूले मलाई चाहिँ भन्छ, अस्ति पनि होइन एउटा त्यो प्रधानमन्त्री बिरामी भएको बेलामा प्रधानमन्त्रीका सल्लाहकारहरू होइन विष्णु रिमाल सूर्य यिनीहरू भन्दाखेरि मैले यही कुरा निकालेँ, म कुनै पार्टीको मेम्बर होइन, कहाँ भन्नु पाउनुहुन्छ तपाईँ हाम्रै हो भने, किनभने म हो नजिक छु होइन, उहाँको सपोर्ट गर्छु, उहाँको शुभचिन्तक छु, तर त्यो डिसिप्लिन होइन पार्टीको डिसिप्लिनमा बस्यो भने पार्टीको अध्यक्षले जे गर्यो होइन। मैले उहाँलाई भने त्यही बेला चाहिँ होइन प्रधानमन्त्रीले यसो यसो बोल्नुहुन्थ्यो, गोकुल बास्कोटाको कुरा लिएर किन बोल्नुपर्ने भन्दाखेरि चाहिँ उहाँलाई अलिकति राम्रो लागेन होइन। यो जुन एमसिसीको पनि किन चाहिँ एकैपल्ट गएर चाहिँ सिधै यो पारित हुन्छ भनेर किन भन्ने, प्रधानमन्त्री हो नि, प्रधानमन्त्री उहाँले कहिलेकाहीँ यस्तो बोल्छ, उहाँ प्रधानमन्त्री पनि हो, उहाँ अख्तियार प्रमुख पनि हो होइन। अब गोकुल बास्कोटालाई भन्नुपर्ने नि, उहाँ अख्तियारमा जान्छ, अख्तियारले क्लियरेन्स जे छ त्यही गर्छ भनेर भन्नुपर्ने। कहिले उहाँले चाहिँ संसदको पनि चिफ जस्तो गएर यो एमसिसी परियोजना चाहिँ संसदबाट पास हुन्छ, यसमा धेरै बहस किन भन्ने, संसदबाट लग्नुहोस्, डिस्कस गराउनु, पास गराउनुहोस् होइन। त्यस कारण चाहिँ अलिकति चाहिँ बोल्नेमा होइन अलिकति चाहिँ उहाँले ख्याल गर्ने, पेसाकर्मीले आफ्नो लिमिटेसन अलिकति डिस्टेन्स मेन्टेन गर्न जान्नुपर्छ। म त्यही भन्छु होइन, जस्तै उहाँको अगेन्स्टमा बोलेको छ, भीम रावल बोलेको छ होइन, त्यसो पनि गर्नुहुन्न। उहाँले गरेको राम्रो चिजको पनि होइन, उहाँले पनि के छ भने विरोधीहरूलाई पनि सुन्नु पर्यो,
उहाँलाई जुन गलत सल्लाह गर्नेहरूलाई चिन्नु पर्यो। डाक्टर साहब, म अलिकति अलग ढङ्गले प्रस्तुत हुन चाहेँ। जुन अवस्था छ नि, तपाईँ जस्तो एउटा आस्था काहीँ न काहीँ उहाँहरूप्रति शुभेच्छा राख्ने, भलो होस् भन्ने आस्था राख्ने मानिसले पनि त्यो आदर्श पुरुष अथवा सर्वसम्मत खालको त्यस्तो व्यक्तित्व तपाईँले पाउनुहुन्न भने यो मुलुक चल्छ त? जुन अवस्थामा हामी प्रवेश गरेका छौँ, किन मैले यो विषय उठान गरेको भने कोभिड-19 का कारण संसार तबाह छ। हाम्रो जस्तो देश जो परनिर्भरतामा त्यो विवश छ, बस्न विवश छ। 50औं लाख मानिस विदेशमा छन्। भारतबाट 50,000 त आजका दिनमा तत्काल नेपाल भित्र्याउनु पर्ने अवस्था छ। त्यहाँका जानकारहरू हामीसँगै कराएका छन्, रोएका छन्। त्यहाँका अगुवाहरू 50,000 नेपाली तत्काल भित्र्याउनु पर्ने अवस्था छ। 15 लाख नेपाली कम्तीमा भारतमा कार्यरत छन्। विश्वको अवस्था हेर्दा 50 देखि 70 लाखका नेपाली छन्। हाम्रो आर्थिक अवस्था यो डामाडोल अवस्थामा छ। राजनीतिक लडाईँ, फजुल खर्च, अनुत्पादक क्षेत्रमा लगानी, राजनीतिक व्यक्तिहरूको यो टिक्रम साराका सारा छ। अनि चल्छ त डाक्टर साहब, फेरि चलाउन सक्ने क्षमता हिम्मत राख्छन् त डाक्टर साहब। यो कुरा हैन, केपी ओली बीचमा गेम हारिसकेको, पहिला त धेरै जित्यो, बीचमा चाहिँ हार्न लागेको मान्छे हैन, यो जुन अध्यादेशले गरेर उहाँलाई एउटा सुवर्ण मौका पाएको छ। अहिले उहाँले एउटा सुवर्ण मौका पाएको छ, जुन एउटा कोरोनासँग लड्ने, अर्को सीमा विवाद होइन, अरू चिजमा नअल्झिएर उहाँले यसलाई चाहिँ दृढतापूर्वक उहाँले फेस गरेर सल्भ गर्यो भने उहाँ नेपालीले चाहिँ मतलब चाहिँ जुन मैले पनि चाहेको जस्तै नेता चाहिँ हुन्छ होइन। अब सीमा विवादमा पनि हामी कस्तो किसिमले पेलिएको छ भने यतातिर यो महाकालीको विवादमा छौँ, अर्को हाम्रो व्यवस्था के छ भने खुल्ला सिमाना छ। अनि यहाँ जे हुन्छ, कोरोना यहाँ जति कन्ट्रोल गरे पनि इन्डियामा बढिरहेछ। इन्डिया यो त अहिले सुरुवात मात्रै हो, म सबै तपाईँलाई भन्छु, सुरुवात मात्रै हो। जुनमा पिक हुँदैछ। अब यसलाई हामीले चाहिँ जुनमा पिक हुन्छ भन्ने यसो एउटा चिकित्सक तपाईँले दाबीका साथ भन्नु, त्यसको के आधार? यो मेरो दाबी होइन, यो चाहिँ इपिडेमोलोजिस्टहरूको होइन, इन्डियाको पनि जुनमा बढ्छ, जुनमा सबभन्दा पिक भयावह स्थिति हुन्छ। अनि त्यो थेग्ने सामर्थ्य इन्डियामा पनि जुन प्रोफेसर गुलेरिया अल इन्डिया इन्स्टिट्युटको चिफ चेस्ट फिजिसियन मेरो पनि सिनियर साथी, उहाँले पनि त्यही भनिरहेछ। तर यो हामीलाई के छ भने मेन चिज चाहिँ हामी नेपाली जनता साह्रै कोअपरेटिभ छौँ, साह्रै कोअपरेटिभ। त्यो चिज चाहिँ मतलब चाहिँ सरकारले पनि एक किसिमले चाहिँ टाइममा गरी लकडाउन होइन, बिचमा विवादहरूमा फसे पनि नेपाली जनता एकदम इन्डियामा जस्तो भद्रगोल छैन, विदेशमा अमेरिकामा जस्तो होइन, युरोपमा किन धेरै मान्छे मार्यो, उनीहरूले चाहिँ त्यो सोसल मतलब चाहिँ डिस्टेन्सिङ यिनीहरू केही पनि मेन्टेन गर्ने। हाम्रो लाइफ स्टाइलै सजिलो छ। हामी चाहिँ घरमा बसेर दाल भात तरकारी खान्छौँ, धेरै रेस्टुरेन्टमा गएर खान जान्न होइन। अब यो बेलामा होइन, अब मेन हाम्रो प्रब्लम भनेको बोर्डरबाटै आइरहेछ अहिले चाहिँ। पहिला बाहिर प्लेनबाट फाटाफुटु आयो, अब त्यो बोर्डरलाई सिल गर्ने भने खुला बोर्डरको अहिले फाइदाहरू पनि थियो होला, अहिले बेफाइदा। अब त्यसलाई हामीले चाहिँ फ्युचरमा सोच्नुपर्छ। अब चाहिँ त्यसलाई कुनै कहाँले अब ट्रम्पले जस्तो चाहिँ वालै त बनाउन नसक्ला, कुनै कहाँले टार राखेर होइन, किनभने इन्डियामा जे हुन्छ त्यसबाट त हामी चाहिँ भाग्नै पाउँदैन। अब उनीहरू सबैलाई मरोस् भनेर छोडिदिनु पनि हामीले सक्दैन। उनीहरूलाई स्टेप बाई स्टेप क्वारेन्टाइन गरेर ल्याउनु परिरहेछ। अब त्यसमा धेरै मतलब चाहिँ त्यो सजिलो काम त होइन त्यो चाहिँ होइन। त्यसकारण चाहिँ अब अहिले आएर चाहिँ यो दुईवटा समस्या, किनभने यसले भोलि काठमाडौँलाई फैलायो भने काठमाडौँ रोम जस्तो भयो भने के गर्ने? त डाक्टर साहब यही विषयमै मैले सोधेँ, हामी कहाँ जुन खालका अस्पतालहरू छन्, चिकित्सकहरूको सङ्ख्या जुन अवस्था छ, अनि प्रविधि जुन परिस्थितिबाट गुज्रेको छ, प्रविधि जुन तहको छ, त्यो हाम्रो सामर्थ्य क्षमता त्यसले भ्याउन सक्छ। यसमा म के भन्छु भने कोरोनाको बारेमा होइन धेरै डर त्रास चाहिँ मतलब चाहिँ जनतामा छ। अब कोरोना भनेको रोग होइन, अचम्मको रोग होइन, जब एउटा चाहिँ साबुनले धोएपछि मर्ने किरा
त्यो एउटा चाहिँ आरएनएलाई एउटा फ्याटले घेरेको हुन्छ। साबुनले धोएपछि मिची धोएपछि त्यो जान्छ होइन। त्यो आफैमा 10-15 दिनमा आफै मरेर जाने किरा होइन। अब कोरोनाको एउटा राम्रो पक्ष भने के छ भने संसारमा धेरै इपिडेमिकहरू भयो। अब 100 वर्ष अगाडि स्पेनिस फ्लू भएर 5 करोड मान्छे मर्यो। 5 करोड मान्छे। छिमेकी देशमै 1 करोड, भारतमै 1 करोड बढी बनाएर। अब यो कोरोना मान्छेलाई अहिले कसो छ भने म सधैँ फेरि मेरो जिन्दगीको एउटै सिद्धान्त छ, ट्राई फर द बेस्ट, प्रिपेयर फर द वर्स्ट। अब बेस्ट यसलाई रोक्नलाई हामीले के गर्नुपर्छ होइन। यो सरकारले गर्ने चिज गरिरहेछ, जनताले गर्ने चिज पनि अहिले गरिरहेछ, धेरै एक्टिभ भएछ। ठाउँ ठाउँमा एउटा जिल्लाबाट अर्को जिल्लामा छिर्न नदिने होइन। त्यो बेस्टको लागि हामी ट्राई गरौँ, प्रिपेयर फर द वर्स्ट। ल भोलि चाहिँ तपाईँ र मलाई कोरोना लागिहाल्यो भनौँ न, मान्छे त के ठानिरहेछन् कोरोना लाग्यो भने मर्छ होइन। कोरोनाको एउटा चाहिँ राम्रो पछि के छ भने 80%मा केही पनि हुँदैन, एक चक्का औषधि पनि खानु पर्दैन। 15%मा अक्सिजन मात्र दिए पुग्छ, बाँकी 5% हो। बाँकी 5%मा चाहिँ हामीले भेन्टिलेटरमा हाल्नुपर्छ। त्यो भेन्टिलेटरमा हाल्दाखेरि होइन 3% जतिको ज्यान जान्छ। त्यसकारण भेन्टिलेटर ठुलो कुरा होइन, भेन्टिलेटर ठुलो कुरै होइन। अहिले ट्रम्पले भेन्टिलेटर बाँडिरहेछ अहिले होइन, औषधि त केही छैन कोरोनाको। त्यसकारण चाहिँ योसँग डराएर होइन होइन, पहिला त हामीले रोक्ने, भए पनि मान्छे कोरोना भयो अब गयो भने त्यो होइन। 95% 5% भनेको त कोरोनाभन्दा डेन्जरस छ हार्ट एट्याक छ नि, 10% होइन, किडनी फेलियर छ, क्यान्सर छ। अहिले सँगसँगै अमेरिकामा मृत्यु दर चाहिँ 8 घटेको छ। किन भन्दाखेरि फर्स्ट हार्ट एट्याक हो, दोस्रो क्यान्सर हो, थर्ड चाहिँ मतलब एक्सिडेन्ट। अब एक्सिडेन्टै छैन, पशुपतिमा अहिले लासै कम जलिरहेछ। त्यस कारण चाहिँ कोरोनासँग धेरै डराउनु हुन्न। कोरोनाले हामीलाई छोड्नेवाला छैन। हेर्नुहोस्, कोरोना हामी मुक्त हुने छैन। जस्तै पछि गएर के हुन्छ भने जस्तै टिबीले हामीलाई छोड्दैन। टिबीको त भ्याक्सिन छ नि, BCG भ्याक्सिन छ नि होइन। हेपाटाइटिस बीले हामीलाई छोडेर त्यसको पनि भ्याक्सिन छ होइन। त्यसकारण चाहिँ भ्याक्सिन डेभलप भयो भने कोरोनालाई हामीलाई छोड्दैन। अब कोरोनालाई युज टु गरेर त्यो कसरी सम्भव छ डाक्टर? कसरी सम्भव छ? त्यसलाई एक त हाम्रो निरन्तर जीवन चाहिँ क्रियाशील पनि हुनुपर्छ, हाम्रो लाइफस्टाइलै मोडिफिकेसन गर्नुपर्छ। हामीलाई त्यति अमेरिकनहरूलाई जति हामीलाई खतरा छैन। किन हात धुने भन्छ नि, अमेरिकनहरू के गर्छ? टोइलेट गयो भने टोइलेट पेपर युज गर्छ, खाना खाए पनि चम्चा काँडाले खान्छ। हामी त बिहानदेखि होइन टोइलेट गए पनि हात दुख्छ, पूजापाजा गरे पनि हात दुख्छ, खाना खाए पनि हात धुन्छौँ हामीहरू होइन। हाम्रो कल्चरै उनीहरू घरमा खाना खानु। पूर्वीय संस्कृति, हाम्रो कल्चर चाहिँ, हाम्रो संस्कृति असाध्यै वैज्ञानिक रहेछ। वैज्ञानिक होइन हाम्रो। अब चाहिँ कुनै पनि औषधि त अहिलेसम्म त कुनै छैन नि। कहिले एउटा औषधि भन्छ, कहिले क्लोरोक्विन, तर अहिलेसम्म प्रुभ त भएको छैन। तर यसलाई सिम्पल जस्तै हाम्रो घरमा भएको मसलाहरू होइन, यिनीहरूले नै इम्युनिटी बढाउँछ होइन। हाम्रो लाइफस्टाइल होइन। हामी चाहिँ सधैँ गएर रेस्टुरेन्टमा त खान जाँदैनौँ। हामी त बच्चैदेखि नै हामीलाई सिकाइरहेछ हात धुनुपर्छ। म 6 क्लासमा हुँदाखेरि पनि एउटा इङ्ग्लिस टिचरले क्लिनलीनेस इज नेक्स्ट टु गडलीनेस होइन। अब त्यो सिम्पल टेक्निक हो होइन। मान्छेहरूलाई एउटा कोरोनाले त ठुलो पाठ सिकाएको छ है। अमेरिका जस्तो घमण्ड, हामी एकपल्ट हामी प्रधानमन्त्रीलाई पनि अमेरिकामा लगेर ट्रान्सप्लान्ट गराउनु भने पनि एकपल्ट कुरा आयो। तपाईँले नै मलाई एकपल्ट सोचेको जोन हपकिन्समा लग्नु लागेको भनेर। अमेरिका ध्वस्त छ। अब ट्रम्पले पाएको भएर मिसाइलले हानेर कोरोनालाई सकाइदिन्थ्यो होला होइन। तर यसले चाहिँ मतलब शक्तिशाली देशहरूलाई खतम पारेछ। अब नेपाल जस्तो देश होइन, अब नेपाल, इन्डिया छ, चाइना छ होइन, ले चाहिँ मतलब चाहिँ यसलाई चाहिँ मतलब अब लाइफस्टाइल मोडिफिकेसन हो होइन। यसमा कोरोनाले होइन अब छ नि मेन प्रब्लम त इकोनोमी र कोरोना आइरहेछ नि। कोरोनाले हामीलाई छोड्दैन म भन्छु। हामीले आफ्नो दिनचर्या जीवन अलिक कम होला, अलिक परिवर्तन गर्नु। भोलि पर्सि गएर कोरोना टिबी जस्तो भएर जान्छ। अब टिबीले त हामीलाई छोडेको छैन। तर अब टिबीलाई बच्ने होइन उपायहरू होइन
त्यस कारण म सबैलाई त्यही भन्छु होइन, नआत्तिनु। अहिले त के छ भन्दाखेरि यस्तो एउटा मास साइकोसिस छ होइन। मेरै घरमा तपाईँ अचम्म होला, मेरो घरमा त आठैजना चाहिँ मतलब चाहिँ मेडिकोजर छ। मेरो छोरीहरू 2 जना डाक्टर होइन, दाई डाक्टर, भाउजू डाक्टर, मिसेस पनि मेडिकल पर्सन होइन। छोरीहरूले चाहिँ अलिकति मलाई तपाईँ चाहिँ यो 60 वर्ष माथि भएको हस्पिटल नजानुहोस्, क्लिनिक नजानुहोस् होइन। अनि मैले भने तिमीहरू किन डाक्टर भएको? आफ्नो सावधानीसँग बसौँ होइन। अब यो प्रोफेसनै छोडिदिनु त भएन होइन। अरू सबै पनि यति आतङ्कित छ होइन। आतङ्कित हुनेहरूलाई म के भन्छु भने चाहिँ के सल्लाह दिनुहुन्छ तपाईँ? त्यो जो मान्छे त्रसित छ, यो कसरी बाँच्ने, के हुने हो? केयरफुल हुनु होइन, केयरफुल हुनु, त्रसित नहुनु होइन। केयरफुल हुने भने के गर्ने? त्यही त केयरफुल हुनु भनेको यही जुन सरकारले गरेको काम होइन, यो लकडाउनलाई मान्ने र आफ्नो यो मतलब हाइजिन होइन, आफ्नो हाइजिनलाई जस्तो सिम्पल कुरा हात धुने, सेनिटाइजर लगाउने, मास्क लगाउने होइन, डिस्टेन्स मेन्टेन गर्ने, यही चिज मात्र। यसको ठुलो पैसै खर्च गर्नु पर्दैन, ठुलो उपचारै छ। नडराउन, आत्तिएर मान्छेहरूलाई अहिले के छ भने अब त धेरैले मलाई अब त मर्ने भयो, एउटाले त के गरे अरे मेरो बहिनीको अफिसमा चाहिँ नयाँ सुटहरू लगाएर आयो अरे। किन भन्दाखेरि अब भोलि मर्ने हो कि बाँच्ने हो होइन भनेर चाहिँ होइन, त्यसरी आत्तिनु हुँदैन। आफूलाई चाहिँ मतलब चाहिँ आफूलाई जे चिजले खुसी हुन्छ होइन, जे गर्दा खुसी हुन्छ, तर स्वास्थ्यलाई त्यो गरेर मतलब कसैलाई गीत सुनेर रमाइलो लाग्ला, कसैलाई चाहिँ लेखेर रमाइलो लाग्ला, कसैलाई एक्सर्साइज गरेर रमाइलो लाग्ला, कसैलाई मिठो मिठो खाएर। तर चाहिँ यो इम्युनिटी भनेकै मेन चाहिँ के छ भन्दाखेरि आफ्नो मनोबल होइन। मलाई केही हुन्न, मनोबल उच्च राख्ने, जस्तै यो चिजमा जस्तै केपी ओलीले 15 वर्ष मलाई केही हुन्न, तपाईँहरू के भन्नुहुन्छ भने चाहिँ हामीले केही हुन्न भनेर चाहिँ, तर केही हुन्न भनेर चाहिँ हामीले चाहिँ नेग्लिजेन्स गर्नुहुन्न होइन, तर डराउनु। डाक्टर साहब, म कार्यक्रमको अन्त्यतिर आएँ कि एक निजी क्षेत्रका अस्पतालहरू उप मानिसको आलोचना, यसकारण कि यो सेवामूलक पेसा हो चिकित्सा। चिकित्सकहरू चाहिँ एज अ सेवकको, जनसेवकको रूपमा रूपान्तरित हुनुपर्ने, यो नाफाखोरहरूको अड्डा भयो, व्यापार जस्तो भयो, प्लस गर्दै गर्दै जाने। सरकारी जुन अस्पताल छ, सरकारी अस्पतालहरूको सेवा सुविधा, सहज मानिसको एक्सेस, पहुँच, त्यहाँ पनि समस्या छ। यो तपाईँ एज एउटा असल चिकित्सक, यो चिकित्सकहरू निजी क्षेत्रका अस्पताल र सरकारी अस्पतालको जुन समस्या हामी देख्छौँ, यो चाहिँ यसलाई कसरी हेर्नुहुन्छ? यो हामीले जुन हल्ला भयो जस्तो होइन। जस्तै सरकारी अस्पतालमा होइन म काम गरिरहेको छु होइन, म मनमनमा काम गरिरहेको छु, मेरो तलब आउँछ होइन, सरकारले मेरो तलब। निजी क्षेत्रको के छ भने प्रब्लम चाहिँ अब त्यहाँ बिरामी नै आएन भने, म ब्लू क्रसमा काम गर्छु होइन, साँझ ब्लू, त्यहाँ बिरामी नै आएन भने कसरी मतलब चाहिँ तलब दिने होइन। अब जस्तै सुरुमा त 1-1.5 महिना हामी सबैले बन्द गऱ्यौँ, बिचमा एकपल्ट ल खोल्यो भनेको बेलामा खोलियो होइन, 5-6 दिन खोल्यो, बिरामी पनि आयो होइन। तर अहिले फेरि चाहिँ हामीहरू त्यहाँ गयौँ, बिरामी कसरी आउँछ बिरामी? अब अर्को एउटा चाहिँ निजी क्षेत्रमा किन कोभिडको केस नराख्ने भने एउटा पनि कुरा आइरहेछ होइन। अब एउटा निजी क्षेत्रमा कोभिडको केस आयो भने त्यहाँ अरू कोही बिरामी जाँदैन। त्यो अनुसार चाहिँ निजी क्षेत्रलाई पनि मतलब सरकारले सपोर्ट गर्नुपर्छ। सपोर्ट किनभने बेड त म्याक्सिमम निजी क्षेत्रकै छ नि होइन। अहिले कोही पनि होइन, सरकारी मात्रै होइन, निजी क्षेत्रको अस्पतालहरूमा मेरो दाई त्यहाँ ह्याम्समा काम गर्नुहुन्छ प्रकाश दाई, 10% बिरामी छ। अब उनीहरूलाई झन् सङ्कट, अब कसरी तलब दिने, बन्द गर्नु पनि भएन भनेर चाहिँ त्यो आफ्नै होइन, त्यसलाई पनि कोरोना अस्पताल बनाउन सकिन्छ, सरकारले सपोर्ट गर्यो भने त्यो पनि हुन्छ। त एज अ होल जुन अलिक अप्ठ्यारो अवस्था छ, त्यो सरकारले के सहयोग गर्नुपर्छ निजीलाई? होइन, निजीलाई होइन, जस्तै कुनै निजी अस्पतालमा अब कोरोनाको केस राखिदियो भने राखेपछि त अरू बिरामी त जाँदैन नि। अब जस्तै टिचिङमा मनमोहनमै होइन, एउटा केस स्वार बिरामीहरू चाहिँ अस्ति
सरकारले चाहिँ ओपिडी खोल्ने तन्न भइसकेको थियो। एउटा केस जहाँनासाथ त्यहाँ 70-80% त्यहाँ बिरामी नै जाने डरले नगएपछि गभर्मेन्ट सेक्टरमा त मतलब चाहिँ सरकारले सपोर्ट गरिरहेछ, निजी क्षेत्रलाई पनि केही प्याकेज दियो भने चाहिँ चलाउँछ उनीहरूले। सरकारको त्यो खालको भूमिका। म ठिक कार्यक्रमको अन्त्यमा आधा मिनटमा सबै क्षेत्र तहस नहस हुँदैछ। हाम्रो परनिर्भरता मैले प्रारम्भमै भने त्यो पनि बढी छ। विदेशमा बस्ने नेपालीहरू स्वदेश फर्कन चाहन्छन्, सरकारले त्यहाँ निर्णायक महत्त्वपूर्ण भूमिका मानिसले आश गरेका छन्, त्यो अहिलेसम्म त्यो भूमिका निर्वाह भएको देखिएको छैन। आन्तरिक अवस्था हेर्दा होटल व्यवसाय, पर्यटन क्षेत्र, अरू खाले मेडिकल क्षेत्र साराका सारा बडा अप्ठ्यारो अवस्थाबाट गुज्रेको छ। अब यो जुन अवस्थामा संसार छ, नेपाल त्योभन्दा अलि अझ बढी परेशान छ, किनभने हाम्रो परनिर्भरताका कारण के होला चल। तपाईँ एउटा मुटुदेखि म एकदम पोजिटिभ मान्छे होइन। यस्तो विपदको बेलामै हामी विकास हुन्छ। जापान कसरी विकास भयो? जापानमा हिरोसिमा नागासाकीमा बम खसालेपछि जापान विकास भयो होइन। जापान होइन, अहिले पनि यो क्राइसिस होइन, यो क्राइसिस मात्रै होइन, यो एउटा ठुलो अपर्च्युनिटी लिडरको लागि पनि जनताको लागि पनि होइन, ठुलो अपर्च्युनिटी। जस्तै होइन यो क्राइसिसको टाइममा हामीले अघि पनि मैले भने दुईवटा कुरा हँसिया र हठौडाको कुरा गरेँ। सबै कृषि क्षेत्र बाँझो छ होइन। एग्रिकल्चरमा चाहिँ होइन बाहिरबाट मान्छे आओस्, एग्रिकल्चरमा चाहिँ यदि हामीले चाहिँ डेभलप गर्न सक्यौँ, अहिले हामीले चाहिँ कति छ भने चाहिँ अब इन्डियाबाट अब हामीले कति फाइदा पनि भइरहेछ। कति पेट्रोलको पैसा हामीले बाहिर पठाउनु परिरहेको छैन, कति तरकारीको पैसा हामीले बाहिर पठाउनु परिरहेको छैन होइन। यो चाहिँ हामी चाहिँ आत्मनिर्भर हुनु होइन एउटा ठुलो च्यालेन्ज हो। यसलाई हामीले चाहिँ यदि चाहिँ जित्यो भने हामी जित्छौँ कोरोनालाई। यो स्वर्णिम अवसर हो, कोरोनालाई सम्भव छ, जित्न सम्भव छ। किनभने नेपाली जनता त कस्तो छ भने भूकम्पलाई जित्यो, नाकाबन्दीलाई जित्यो। नेपाली जनता हाम्रो जेनेरेसनले के हेरेन भन्नुहोस् त। मैले मेरो किताबमा पनि लेखेको छु मैले। हामीले दरबार हत्याकाण्ड पनि हेऱ्यो, माओवादी जनयुद्ध पनि हेऱ्यो होइन, राजतन्त्रको अन्त पनि हेऱ्यो, सन् 2000 पनि हेऱ्यो। अब 3000 हेर्नलाई त 10 पुस्ता अर्को आउनु पर्छ। हामीले यो कोरोना पनि हेऱ्यौँ होइन। नेपाली जनता एकदम अहिले यो खेप्डा चाहिँ धेरै बलियो भइसकेको छ होइन। नाकाबन्दी अब त्यस कारण अब नेतृत्वले पनि होइन त्यस्तै मतलब चाहिँ सिङ्गल मतलब अरू सबै चिजलाई बिर्सेर यही हो मौका भन्यो भने यो चाहिँ यो चुनौती हो यो होइन। यसले जसरी जापानले विश्वयुद्धपछि चाहिँ आफ्नो त्यो फड्को मारे हामीले पनि होइन फड्को मार्न सक्छौँ हामीले पनि होइन। जस्तै 60 वर्षपछि पोलिटिकली त नेपालको नक्सा त मतलब चाहिँ हामीले चाहिँ आफ्नो लिएर छोडेर होइन, एउटा डिटर्मिनेसन हो नि हो। मैले केपीलाई त्यही मान्छु। कसैले गर्न सकेको थियो, कोही माइका लाल प्रधानमन्त्रीले गर्न सकेको थियो, लियो भने त्यो त ठुलो इन्डियासँग च्यालेन्ज हो नि होइन। त्यस कारण त्यही डिटर्मिनेसनले नेतृत्वले काम गर्यो। जनता त अहिले चाहिँ नेपाली जनता धेरै बलियो छ होइन। यसलाई चाहिँ हामीले चाहिँ जस्तै कोरियामा पहिला चाहिँ कोरियन वार पछि कस्तो क्राइसिस थियो त्यसपछि डेभलप गर्यो। यसपछि डेफिनेटली म विश्वस्त छु अझ नेपालले अर्को फड्को मान्छ। विश्वका ठुल्ठुला देशहरू ध्वस्त होला होइन। अमेरिका भयो, यिनीहरू कस्तो क्राइसिसमा छ। हामीहरू चाहिँ मतलब चाहिँ हामी जनता बलियो छ, नेताभन्दा पनि जनता धेरै अगाडि छ। नेताले अलिकति राम्रो डिरेक्सन चाहिँ दियो भने चाहिँ भविष्य चाहिँ एकदम उज्यालो छ, गर्न सकिन्छ, सम्भव छ। हस् डाक्टर साहब, कार्यक्रममा आइदिनु धन्यवाद छ यहाँलाई। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर अरुण साइमी, वरिष्ठ हृदय रोग विशेषज्ञ। समसामयिक विषयमा गरिएको कुराकानी। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार।